कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, यस सूर्य विनायक क्षेत्रमा बस्नुहुने सम्पूर्ण आदरणीय जनसमुदाय र आजको दिनमा यस मन्दिरमा पाल्नु हुने सम्पूर्ण भक्तजनहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट स्वीकार्नु सुझारू अभिवादन। नेपाल मजदुर किसान पार्टीले विगतमा संविधान सभा र संसदमा देशको निमित्त, देशको सार्वभौमिकता, भू अखण्डताको निमित्त लडाई लड्यो र साथसाथै नेपालका सम्पूर्ण ग्रहता जो गरिबीको रेखा मुनि छन् ती ग्रहताको निमित्त निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य उपचार, स्वदेश र रोजगारीको बन्दोबस्तको निमित्त पनि हामीले संसदमा कानुनी लडाई लड्यौँ। हामीले यी बन्दोबस्त राख्नको निमित्त संविधानमा संशोधन पनि राखेका थियौँ, तर हाम्रा संशोधनहरूलाई काङ्ग्रेस एमाले माओवादीको बहुमतले भिन्न भनेर अस्वीकार गरिदियो। त्यसकारण हामी यी लडाइहरूमा अझ पनि अगाडि बढ्न चाहन्छौँ, सैद्धान्तिक वैचारिक लडाइलाई कानुनी मान्यता दिलाउन चाहन्छौँ। त्यसकारण यहाँहरूको अमूल्य मतको अपेक्षा हामीले गरिरहेका छौँ। हिजोका दिनमा चाहिँ, आज पनि, अबका दिनमा पनि यहाँहरूले नेपाल मजदुर किसान पार्टीलाई मनमा राखिरहनु भएको छ। नेपाल मजदुर किसान पार्टीको देशप्रतिको सेवाभाव, जनताप्रतिको सेवाभावलाई यहाँहरूले पनि उच्च मूल्याङ्कन गर्नुभएको छ। त्यसर्थमा हामी यहाँहरूको घर आँगनमा आफ्नो घोषणा पत्र लिएर मत माग्न आइरहेका छौँ। हामीले यो चुनावमा भारतीय दलालहरूलाई परास्त गर्नुपर्दछ। हाम्रो देश एक एक गरी भारतको मुठीमा पार्दै लगेका दलहरूलाई अब हामीले यो चुनावबाट पाठ सिकाउनु पर्दछ। जो जो हाम्रो देशको सार्वभौमिकताको विपक्षमा विदेशीसँग साठगाँठ गर्दछ, अब उसलाई हाम्रो देशको माटोमा ठाउँ छैन भनेर हामीले देखाउनु पर्दछ। हामी यो चुनाव मार्फत भ्रष्टाचारीहरूलाई पनि पाठ सिकाउन चाहन्छौँ, अब हाम्रो देशमा भ्रष्टाचारीहरूको ठाउँ छैन। हाम्रो देशलाई दिनदिनै फक्रो पार्ने धमिराले चाहिँ खाँदै खाँदै लाने भ्रष्टाचारीहरूलाई अब हामीले यस चुनावबाट पराजित गर्नुपर्दछ। हामीले गुन्डा र गुन्डा नायकीहरूलाई अबको यो चुनावबाट ठाउँ छैन भनेर देखाउनु पर्दछ। र हामीलाई थाहा छ, आज हामी जुन परिसरमा उभिएका छौँ, हाम्रो देशमा विभिन्न ठाउँमा कला संस्कृति मठ मन्दिरहरू छन्, ती कला संस्कृति मठ मन्दिरहरूमा तस्करहरूले धावा बोलिरहेको अवस्था छ। आज हाम्रो देशका विभिन्न मठ मन्दिरहरूबाट मूर्तिहरू गायब हुन्छन् रातारात, तस्करहरूले विदेश पुर्याएका छन् र त्यस्ता तस्करहरूलाई सरकारमा बस्ने दलहरूले संरक्षण दिएर राखेका छन्। हामी त्यस्ता तस्कर र संरक्षण दिने दलहरूलाई कडाभन्दा कडा कारवाहीको बन्दोबस्त गराउन चाहन्छौँ। त्यसकारण यहाँहरूले हाम्रो देशको कला संस्कृति जोगाउनको निमित्त पनि, यहाँका धार्मिक सम्प्रदायहरूको संरक्षण गर्नको निमित्त पनि नेपाल मजदुर किसान पार्टीलाई साथ दिनुहुनेछ। नेपाल मजदुर किसान पार्टीको मादल चिन्हलाई रोज्नुहुनेछ र विगतमा चाहिँ अबको संसदमा पनि नेपाल मजदुर किसान पार्टीलाई देशको सार्वभौमिकता, भू अखण्डता, स्वाधीनता, स्वतन्त्रता रक्षाको निमित्त एउटा सिपाही भएर संसदमा हामीलाई उभ्याउनु हुनेछ। देश र जनताको हितको निमित्त, संविधानले तोके अनुसारका कानुन बनाउनुको निमित्त यहाँले फेरि पनि हामीलाई संसदमा प्रतिनिधित्वको रूपमा पठाउनु हुनेछ। यो विश्वासका साथ, यो आग्रहका साथ हामी यहाँहरूको घर दैलोमा आइरहेका छौँ र विगतको हामीलाई मूल्याङ्कन गर्नुहोस्। आगामी दिनमा हामीले विगतमा चाहिँ यहाँहरूलाई विश्वासघात गर्ने छैनौँ, हामीले धोका दिएका छैनौँ। आजका दिनसम्म यो यहाँहरूको उच्च मूल्याङ्कन विश्वासलाई हामीले आत्मसात गर्दै अगाडि बढ्नेछौँ र आजसम्म सरकारमा बसेर पटक पटक जनतालाई घात गर्ने दलहरूलाई र त्यसका उम्मेदवारहरूलाई यहाँहरूले आफ्नो मतबाट पराजित गर्नुहुनेछ। देश र जनताको पक्षमा उभिने नेपाल मजदुर किसान पार्टीलाई यहाँहरूले रोज्नुहुनेछ। यो आग्रहका साथ हाम्रो घर दैलो फेरि पनि अगाडि बढ्छ। जुन उत्साहका साथ यहाँहरू सहभागी हुनुहुन्छ, त्यसको निमित्त म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।